अब a rectangular mat foundation of 10 meter into 12 meter is designed to support 4 main columns located at corners of the mat. The coordinates of the centroid of the column with respect to the centroid of the mat and designated loads are भनेर यसरी यो ABCD चारवटा कलमको सेन्टरको के दियो त कोअर्डिनेट दिएको छ हैन कोअर्डिनेट्स अनि यसरी कोअर्डिनेट दिएको छ हैन ABCD चारवटा कलमको सेन्टरको हैन कलमको सेन्टरको कोअर्डिनेट दिएको छ र त्यो लोड दिएको छ भने अब कसरी गर्ने त हैन यस्तो कसरी गर्ने त पेज नम्बर कति हो म्याम पेज नम्बर यो बुकको क्वेशन हैन यो खै सरले दिनु भएको क्वेशन हो मलाई यो कुन एउटा यस्तो टाइपको क्वेशन गराइदिनु भनेर यो अरोराको बुकको होइन के है अब यो यस्तोमा कसरी गर्ने त हैन यस्तोमा कसरी गर्ने अब माथि के कन्फ्युज हुन्छ भन्दा रेक्टेंगुलर म्याट फाउन्डेसन 10 मिटर इन्टु 12 मिटर भनेर माथि लेखेको छ अब हामीले के गर्दिन्छौं पुरै म्याटको 10 मिटर र 12 मिटरको राख्दिन्छौं है त्यसरी चाहिँ मिल्दैन अब यसमा के गर्ने भन्दा सुरुमा चाहिँ एउटा कलमको सेन्टरमा सरी म्याटको सेन्टर मान्ने सेन्टरदेखि पहिला चाहिँ ABCD चारवटा कोअर्डिनेट प्लट गर्ने है कोअर्डिनेट प्लट गर्दाखेरि हामीले ल यो सल्युसन छ यहाँ है यहाँ हेर्दाखेरि हैन जसरी यो सेन्टरबाट यो ABCD को कोअर्डिनेट दिएको छ यो सेन्टरबाट अब हाम्रो यो -6 र 5 A को -6 र 5 छ भने जहिले पनि अब -6 कतातिर हुन्छ 5 यो त हामीलाई आउँछ हैन यो सेन्टरलाई एक्सिस मान्यो भने एक्सिसबाट यो पोइन्टहरु ABCD प्लट गर्ने हैन कोअर्डिनेट दिएको छ त्यो कोअर्डिनेट अनुसार प्लट गर्ने अनि त्यसपछि यो कोअर्डिनेट दिएको भनेको के को हो त कलमको सेन्टरको हैन कलमको सेन्टरको हो अब फेरि हामीलाई अर्को के कन्फ्युजन हुन्छ भन्दा हामीले 12 मिटर र 10 मिटरलाई जसरी विड्थ र लेन्थ मान्छौं हैन ठुलो लेन्थ सानो ब्रेथ भनेर अघिको एक्जाम्पलमा अरोराको एक्जाम्पलमा अब जहाँ पनि राखे हुन्छ हैन ठुलो डाइमेन्सन यतापट्टि थियो हैन यो y एक्सिस तिर थियो सानो डाइमेन्सन यतापट्टि थियो अब यो चाहिँ एक्सिस अनुसार हुने भयो एक्सिसमा यो कोअर्डिनेट अनुसार हुने भयो हैन जसरी A को -6 दिएको छ x एक्सिसमा x कोअर्डिनेट कति छ त 6 छ जता पनि 6 छ भनेपछि अब हामीले जान्न पर्यो यो अब 12 कतातिर हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो हैन x तिर हुने भयो सेन्टरबाट पहिला कोअर्डिनेट प्लट गर्ने ABCD चारवटा कोअर्डिनेट प्लट गर्यो है अब यो भनेको कलमको सेन्टरकै कोअर्डिनेट दिएको अब हामीले अर्को कुरा के एजम्पसन गर्न पर्छ त भन्दा यसमा कलमको साइज पनि दिएको छैन हैन यो चाहिँ आफैले एजम्पसन गर्ने अब यसमा चाहिँ 0.5 मिटर एजम्पसन गरेको छ है 0.5 0.6 अब हाम्रो 1 फिट को हुन्छ हैन 1 फिट 12 इन्ची हुन्छ कलम अब 12 इन्ची राखेको हुन्छ कतै हाम्रो रेजिडेन्शियल बिल्डिङहरुमा अब यो चाहिँ एजम्पसन गर्ने अब यहाँ चाहिँ 500 mm भनेको 0.5 मिटर एजम्पसन गरेको छ भनेपछि अब अरु कुरा सेम भयो पहिला जसरी हामीले पहिलाको प्रोसिडियर जसरी गर्यौं अब चाहिँ त्यसरी नै गर्न पर्ने भयो है सुरुमा चाहिँ यो कोअर्डिनेट प्लट गर्न जान्न पर्यो अनि त्यसपछि कोअर्डिनेट प्लट गरिसकेपछि हामीले कलमहरुलाई राखिसकेपछि अनि कलमको साइज पनि एजम्पसन गरेपछि हैन गरिसकेपछि अब हाम्रो यो 12.5 र 10.5 भएको म्याट आउँछ हैन 12.5 र 10.5 भएको म्याट आउँछ अब प्रोसिडियर चाहिँ सेम हुन्छ हैन पहिला कसरी गर्यो त्यसरी नै हुन्छ अब हामीले के गर्ने त सबभन्दा पहिला यसरी कलमहरु प्लट गरिसकेपछि कलमहरु राखिसकेपछि कोअर्डिनेटमा हजुर यो कसले रिमुभ हाने छ यो 15-20 चोटी रिमुभ हान्छ के हो यो के गरे यो सिटिङ मिलाइदिनु न कस्तो रिमुभ भन्नाले मलाई यो मिटिङबाट रिमुभ हान्ने चाहिँ कस्तो काम नभए जहिले पो रिमुभ हान्छ ए एकछिन है त मान्छे चिन्न मिल्दैन सियाललाई दोष लाजे सर बस्छ भन्थे
अब चाहिँ हुन्न होला है। यो ठ्याक्क थाहा भएन मलाई हैन, एउटा सेटिङ त मैले गरे, अब यो कहाँबाट हुन्छ भन्ने कुरै थाहा भएन के। यो म्याम को आएको हो यो क्लास? जहिले मलाई मात्र रिमुभ हान्छ, के हो यो? अहिले अघि चाहिँ त्यो सबैले प्रेजेन्ट गर्ने खालको थियो के अरे, त्यही भएर भावला। अब चाहिँ हुन्न होला। मान्छे चिन्दैन भनेर रिमुभ हाने होला, फेरि के हुन्छ थाहा होला है, फेरि विचार गर है। 100 जनालाई भने मैले यो थाहा नै छैन अब कहाँबाट हुन्छ। अब यो म्याम मलाई अरू क्लास पनि हाने गर्नु। हजुर म्याम रिमुभ गर्नलाई थाहा लाग्दैन म्याम, कसले रिमुभ गर्छ त्यहाँबाट सेटिङबाट त्यहाँ? थाहा लाग्दैन होइन, थाहा पायो भने म घाँटी भाँचिनी गरी हानिदिन्छु नि फेरि जोसुकै। यस्तो काम नगर त ल। त्यही त, पढ्ने मान्छे हामी 8 बजे बिहान उठेर अनि क्लास लिन्छौँ, नपढ्ने मान्छेले रिमुभ भइरहेको छ, रिस उठिहाल्छ नि म्याम। राम्रो चुप लगाएर बस्यो होइन। ल एकछिन म हेर्छु नि त अर्को बिहान पर। अब हुँदैन म्याम, हो क्याम्पेन चेन्ज गरेपछि हुँदैन। हुँदैन होइन, अरू क्लास पनि हानिदिरहने क्या म्याम। यो जिस्किनु मन लाग्यो घर आएर ड्याडी मम्मीले एउटा भाइ पाउनु भन्ने, अनि भाइलाई जिस्काउने क्या। ए ल त्यस्तो नगर त। यो थाहा घाँटी भाँचिने गरी हानिदिन्छु। यो मलाई रेकर्ड भइरह होइन, मैले त्यो पनि सुनाइरहेको म्याम। मलाई एभ्री क्लासमा के फेरि यो के हो जहिले पनि म है, मलाई पो थाहा छैन त। अब म यहाँ भनिदिन्छु, त्यहाँ कलेजमा भनिदिन्छु, अनि थाहा पायो भने ठिक हुँदैन। यस्तो नगर ल। अब चाहिँ हुन्न होला है त। यो न्युमेरिकल हेरौँ है त। अब हामीले के गर्यौँ, पहिला एबिसिडी चारवटा कोअर्डिनेट छ होइन। यो कोअर्डिनेटलाई प्लट गर्ने है। कहाँबाट प्लट गर्ने त? हामीले म्याटको सेन्टरबाट प्लट गर्ने। सेन्टर कुनै एउटा पहिला चाहिँ सेन्टर लाइन तान्ने। सेन्टर लाइन तानिसकेपछि यो चारवटा कोअर्डिनेट प्लट गर्यो है। एबिसिडी यो चारवटा कोअर्डिनेट के को हो त? कलमको सेन्टरको है। कलमको सेन्टरको कोअर्डिनेट भयो। अब यो -6 5 6 5 -6 -5 6 र -5। अब यो कोअर्डिनेट हाम्रो एक्सिस अनुसार कता पर्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ है। अब त्यसपछि अब हामीले कलमको साइज एजम्सन गर्ने है। कलमको साइज एजम्सन गरिसकेपछि यो सेन्टरबाट कलमको साइज ठ्याक्क जसरी अहिले चाहिँ 0.5 मिटर मान्यो भने है, 0.5 मिटर एजम्सन गरेको छ, 500 बाई 500 mm को गरेको छ भने अब यो सेन्टरबाट कति यता जाने भयो त? यो 0.25 यता जाने भयो होइन कलम, अनि 0.25 यतापट्टि लेफ्ट र राइट भनौँ न। यो कलमको बिचको कोअर्डिनेट दिएको छ 0.25 र 0.25 यता जाने भयो। यसरी हामीले कलम राख्छौँ है। कलम राखिसकेपछि अबको प्रोसिडियर भनेको मैले अस्ति क्लासमा कसरी गराएको थिएँ, सेम त्यही प्रोसिडियर भयो है। अब हाम्रो टोटल कति भयो त? जसरी 12.5 यतापट्टि भयो, 10.5 यतापट्टि भयो है। अब हाम्रो सबभन्दा पहिलो काम म्याटमा के हो त? पहिला चाहिँ हाम्रो टोटल लोड निकाल्ने हैन। यो म्याटमा टोटल लोड कति लागिरहेको छ त्यो निकाल्न पर्यो। त्यसको लागि सबभन्दा पहिला हामीलाई कलमको लोड दिएको छ है। के भनेको छ भन्दा पहिला चाहिँ चारवटा कलम कर्नरमा कलमहरू छ। त्यो कलम एबिसिडी त्यसको कोअर्डिनेट दिएको छ, त्यसको लोड पनि दिएको छ हैन। एबिसिडी को लोड कति छ यहाँ? 1200 1400 1200 1400 भनेर चारवटा लोड दियो है। अनि थप क्वेसनमा के भनेको छ भन्दा द फिफ्थ कलम इज लोकेटेड इन द मिडल बिट्विन द कलम्स ए एन्ड सी भनेर भनेको छ हैन। ए र सी को बिचमा पनि मिडलमा के छ त? अर्को एउटा कलम छ, पाँचौं कलम। त्यसको लोड कति छ? 200 किलोन्युटन छ है। 200 किलोन्युटन छ भने युजिङ कन्भेन्सनल मेथड डिटरमाइन द एभरेज सोइल प्रेसर बिट्विन कलम ए एन्ड बी भनेर भनेको है। यसमा सोइल प्रेसर मात्र निकाल भनेर सोधेको छ। अब फिगर हेर्दाखेरि यो चाहिँ फिगर भयो है हाम्रो। अब यसमा एबिसिडी चारवटा कोअर्डिनेट भयो। एउटा फिफ्थ कलम चाहिँ ए र सी को बिचमा छ, जसको लोड कति छ? 200 किलोन्युटन छ। अब हाम्रो सबभन्दा पहिलो स्टेप के हुन्छ? जहिले पनि टोटल लोड निकाल्ने। टोटल लोड भनेको के हो? हाम्रो जति लोड दिएको छ त्यसलाई जोडेर एड गरेर निकाल्ने है। 1200 1400 1200 अनि 200 यो पाँचौं कलमको भयो। 1400 गरेर हाम्रो यो 5400 5400 किलोन्युटन टोटल लोड आयो है।
अब टोटल लोड आइसकेपछि यो लोड चाहिँ कहाँबाट लाग्छ त यसको लाइन अफ एक्सन निकाल्न पर्यो है यो लोड यो क्यू भन्ने लोड जुन टोटल लोड छ म्याटको सेन्टरबाट लाग्छ कि हैन अनि इसेन्ट्रिसिटी डेभलप हुन्छ कि म्याटको सेन्टर भन्दा यताउता लाग्छ कि त्यसको लागि हामीलाई पहिला लाइन अफ एक्सन निकाल्न पर्यो है अब त्यो लाइन अफ एक्सन निकाल्नलाई के गर्न पर्यो त हामीले एक्स बार र वाई बार निकाल्न पर्यो भन्न खोजेको यो टोटल लोड चाहिँ कहाँबाट एक्ट हुन्छ त त्यसको लोकेसन चाहियो नि त हैन त्यसको लागि के गर्न पर्यो कुनै एउटा जसरी अब हामीले एक्स बार निकाल्नु छ भने यो एसी भन्ने फेस जुन यो कलम टु कलमको यो आउटर फेस हो के हैन यो आउटर फेसमा चाहिँ हामीले के गर्न पर्यो मोमेन्ट लिन पर्यो अहिले यहाँ चाहिँ यो ए भनेको चाहिँ सेन्टर हो हैन अनि यो फेस जुन एसी देखाएको छ नि यो भनेको यो कलमको आउटर पार्ट हो के आउटर पार्टमा चाहिँ हामीले के गर्न पर्यो मोमेन्ट लिन पर्यो यो 12.5 मिटर को डिस्टेन्समा है यसमा मोमेन्ट लिँदाखेरि अब हामीले के गर्न पर्यो त अब मोमेन्ट लिँदाखेरि हाम्रो एक्स बार र वाई बार निकाल्न पर्यो हैन मानौ यो क्यू भन्ने लोड जुन क्यू लोड छ त्यो चाहिँ यो फेसबाट हैन यो जुन एसी लेखेको छ यो आउटर कलमको जुन फेसबाट एक्स बार डिस्टेन्स पर छ हैन एक्स बार डिस्टेन्स पर छ भने हामीले अब मोमेन्ट लिएर के गर्ने एक्स बार को भ्यालु निकाल्न पर्यो है एक्स बार को भ्यालु लिँदाखेरि अब हाम्रो यो एसी भन्ने फेसमा मोमेन्ट दिँदाखेरि यो 1200 200 र 1200 को 1200 चाहिँ लोड छ यसको सीजी भनौं न यो यसको मोमेन्ट डिस्टेन्स कति हुन्छ त भन्दा 0.25 हुने भयो हैन यो 1200 को 200 को र 1200 को कति हुन्छ 0.25 हुने भयो त्यसरी नै अब यो 400 र 1400 को पनि मोमेन्ट दिन पर्यो 400 र 1400 को कति हुन्छ त मोमेन्ट डिस्टेन्स हुँदा 12.5 हुने भयो यो 6 छ हैन सेन्टरदेखि सेन्टर 6 छ फेरि यो सेन्टरदेखि सेन्टर 6 छ अनि त्यसपछि यो चाहिँ 0.25 हुँदाखेरि कति भयो त 6 + 6 12 भयो 12 र 0.5 12.25 हुने भयो है 12.25 भएर हामीले के गर्यौं त एक्स बार को भ्यालु निकाल्यौं हैन एक्स बार भनेको यो टोटल मोमेन्ट डिवाइडेड बाइ टोटल लोड 5400 गर्यो भने एक्स बार आउँछ है अब एक्स बार अहिले कति आयो त 6.472 आछ हैन 6.472 आको छ अब यो यहाँ चाहिँ कन्फ्युजन हुन्छ है धेरैलाई के कन्फ्युजन हुन्छ भन्दा यो 6.472 भनेको के हो त भन्दा हामीले यो एसी भनेर जुन फेस छ यो आउटर फेस जुन ड्याश लाइनले देखाएको छ नि ओ यो ड्याश लाइनबाट को डिस्टेन्स हो कति छ 6.472 हामीले के निकाल्नु छ अहिले इसेन्ट्रिसिटी निकाल्नु छ है इसेन्ट्रिसिटी EX र EY को भ्यालु निकाल्न खोजेको अब EX र EY को भ्यालु भनेको के हो त यो म्याटको सेन्टरबाटको डिस्टेन्स हो है म्याटको सेन्टरदेखिको डिस्टेन्स जुन क्यू लोड छ टोटल लोड क्यू यो सेन्टरबाट कति पर छ त भन्ने कुरा हैन सेन्टरमै छ कि सेन्टर भन्दा कति पर छ भन्ने कुरा निकाल्न खोजेको त्यसलाई हामीले EX भनेको इसेन्ट्रिसिटी इन X डाइरेक्सन भन्छौं EX अनि EY भनेको इसेन्ट्रिसिटी इन Y डाइरेक्सन भन्छौं है अब यो EX कति हुन्छ त भनेर निकाल्नलाई के गर्न पर्यो त हामीलाई एक्स बार आयो एक्स बार भनेको यो ड्याश यो आउटर फेसबाट भित्रपट्टि कति टाढा छ त त्यो लोड त्यो चाहिँ हामीले निकाल्यौं त्यो कति आयो त 6.472 आयो है 6.472 आयो अब हामीलाई चाहिँ सेन्टरबाट निकाल्न पर्यो है यो सेन्टरबाट कति डिस्टेन्स पर छ भन्दा के गर्नु पर्यो 12.5/2 भनेको यो सेन्टर यो 12.5/2 गर्यो भने चाहिँ हाम्रो यो सेन्टरको डिस्टेन्स आउने भयो माइनस एक्स बार गर्यो भने हाम्रो 6.25 चाहिँ सेन्टर छ यो 12.5/2 भनेको 6.25 हो 6.25 बाट 6.472 घटाउँदाखेरि कति आयो 0.222 मिटर आयो है 0.222 मिटर आयो यो चाहिँ नेगेटिभ आउँछ है नेगेटिभ आउँछ अब यो चाहिँ नेगेटिभ आयो हैन 0.222 यो भन्नुको मिनिङ के हो त भन्दा हाम्रो जुन लोड छ नि क्यू लोड कहाँ लागेको रहेछ त भन्दा यो सेन्टरबाट लेफ्ट राइट तिर लागेको छ भन्ने कुरा बुझियो है किन 6.472 सेन्टर भनेको 6.25 छ अनि
एक्स बार कति आएको छ 6.472 आएको छ भने यो 6.472 भनेको त 6.25 भन्दा टाढा पर्छ हैन, ठुलो हुन्छ भनिसकेपछि हाम्रो यो EX भनेको कति भयो त? EX भनेको 0.222 कतापट्टि त हाम्रो राइटतिर, सेन्टरबाट 0.222 राइटतिर हुने भयो। राइटतिर हुने बित्तिकै के भयो? फर्मुलामा EX के हुने भयो? पोजिटिभ हुने भयो है। EX के हुने भयो? पोजिटिभ हुने भयो। यो नेगेटिभ भ्यालु यो यहाँ चाहिँ माइनस आयो भने हामीले फर्मुलामा चाहिँ पोजिटिभ लेख्न पर्यो है। किन भन्दाखेरि अब यसरी कन्फ्युज हुन्छ होला, मैले भनेको तरिकाले गर्ने है। एक्स बार 6.472 भनेको के हो? यो फेसबाट, यो जुन AC को जुन ड्यास लाइन कलमको आउटर फेसबाट 6.472 कहाँ पर्छ? सेन्टर भन्दा राइटतिर पर्छ। तर 6.25 भनेको चाहिँ सेन्टर भयो, 6.472 भनेको के भयो? सेन्टरबाट राइटतिर पर्यो हैन। राइटतिर पर्दाखेरि त हाम्रो यसलाई सेन्ट्रोइडल एक्सिस मानिसकेपछि त हाम्रो जहिले राइटतिर के हुन्छ? पोजिटिभ हुन्छ नि हैन। राइटतिर पोजिटिभ हुन्छ, त्यही भएर यो 0.222 EX को भ्यालु फर्मुलामा राख्दाखेरि के राख्ने? पोजिटिभ राख्ने है। ल यहाँ नबुझेको कुरा सोध्दा हुन्छ है, यो फेरि कन्फ्युजन हुन्छ होला यो कुरा। कसैले नबुझ्यो भने सोध्दा हुन्छ है। बुझिन्छ यो? यस म्याम। यो 0.222 पोजिटिभ कसरी भयो भन्ने कुरा बुझ्न पर्यो है। यो नेगेटिभ आए पनि यहाँ चाहिँ अब नेगेटिभ आयो, यो नेगेटिभ आउनुको मिनिङ के हो त भन्दा यो सेन्टरबाट चाहिँ हाम्रो राइटतिर पर्यो भन्ने बुझ्न पर्यो है। EX को भ्यालु 0.222 मिटर आयो भनेको यो अब हामीले फर्मुलामा जुन सोइल प्रेसर निकाल्ने फर्मुला छ त्यसमा EX को भ्यालु हामीले पोजिटिभ लिन पर्यो है। यदि यो 6.25 भन्दा सानो आएको भए, ल मानौ 6 मात्र आएको भए चाहिँ अब 0.25 हुन्थ्यो। 0.25 भनेको कतापट्टि भयो? एक्स बार को भ्यालु 6 आएको भए, मानौ अहिले 6.472 आयो हैन, 6 आएको भए कता हुन्छ त? अब यो सेन्टर भन्दा लेफ्टतिर पर्ने भयो। लेफ्टतिर भन्नुको मिनिङ के भयो त? EX को भ्यालु नेगेटिभ हुने भयो है। EX को भ्यालु नेगेटिभ हुने भयो। हामीले फर्मुलामा के युज गर्छौं? नेगेटिभ युज गर्छौं है। ल EX को भ्यालु निकाल्यौं है। त्यसरी नै अब हामीले EY को भ्यालु निकाल्न पर्यो। EY को भ्यालु निकाल्नलाई पहिला के गर्न पर्यो त? Y बार निकाल्न पर्यो है। Y बार निकाल्नलाई हामीले के गर्ने? यो CD फेसमा, यो आउटर जुन ड्यास लाइनले देखाएको छ यो फेसमा मोमेन्ट लिने है। यो फेसमा मोमेन्ट लिँदाखेरि 1200 र 1400 को मोमेन्ट डिस्टेन्स कति हुन्छ? 0.25 हुने भयो। अनि त्यसपछि यो 12 माथि AB को 1200 र 400 को कति हुन्छ त? 5 + 5 + 0.25 भनेको 10.25 हुने भयो है। 10.25 हुने भयो। यहाँ त्यही गरेको छ। टेकिङ मोमेन्ट अफ अल द लोड्स एलोङ फेस CD मा मोमेन्ट लिँदाखेरि के भयो त? हाम्रो टोटल लोड 5400 छ। 5400 इन्टु Y बार इक्वल्स टु के हुन्छ त? 1200 र 1400 को 0.25 भयो हैन। 0.5/2 गर्यो प्लस अब यो 200 को फिफ्थ कलम 200 को कति हुन्छ? 5.25 हुने भयो प्लस माथि 1200 र 1400 को कति हुने भयो? 10.25 हुने भयो है। यहाँबाट Y बार को भ्यालु कति आयो? 5.25 आयो है। यो Y बार को भ्यालु भनेको के हो? सेन्टरबाट सरी CD फेसबाट यो आउटर फेसबाट 5.25 पर छ भनेको अहिले त यो 5.25 भनेको हाम्रो सेन्टरमै पर्यो हैन। यो सेन्टरको डिस्टेन्स पनि 5.25 छ है। सेन्टरको डिस्टेन्स पनि 5.25 छ भने हाम्रो अहिले EY को भ्यालु कति भयो त? 0 भयो है। EY को भ्यालु 0 भयो। किन? Y बार पनि 5.25 आयो, हाम्रो सेन्टर पनि 5.25 मा छ भनेपछि यो सेन्टरबाट 5.25 घटाउँदाखेरि 0 आउँछ। EY को भ्यालु के भयो त? 0 भयो है। 0 भइसकेपछि अब हाम्रो प्रेसर, सोइल प्रेसर क्याल्कुलेसन गर्छौं। सोइल प्रेसरको फर्मुला छ है, Q/A प्लस माइनस QEX/IYY प्लस माइनस QEY/IXS इन्टु Y भनेर फर्मुला छ है। यो फर्मुला छ। यहाँ चाहिँ x छुटेछ है, यतापट्टि x छुटेछ। यो QEX इन्टु X/IYY हुन्छ।
यहाँ x चाहिँ छुटेछ यो चाहिँ हाम्रो फर्मुला भयो अब यसमा यो फर्मुलामा अब हामीले ex निकाल्यौं हैन ey को भ्यालु चाहिँ 0 आयो ey को भ्यालु 0 आउने बित्तिकै यो टर्म 0 भयो अब q को भ्यालु निकाल्न पर्यो हैन q को भ्यालु निकाल्दाखेरि q टोटल लोड हामीसँग छ टोटल लोड कति भयो त 5400 छ एरिया भनेको म्याटको एरिया 12.5 * 10.5 भयो प्लस अब यहाँ चाहिँ प्लस माइनस हुन्छ हैन फर्मुलामा अब यो माइनस कति बेला गर्ने यदि ex को भ्यालु नेगेटिभ आयो भने माइनस गर्ने अहिले ex को भ्यालु पोजिटिभ छ है यहाँ नेगेटिभ आए पनि यहाँ नेगेटिभ आउनु भनेको फर्मुलामा चाहिँ पोजिटिभ हुनु है त्यो मैले भनिसके अघि किन पोजिटिभ भयो त भन्दा x बार को भ्यालु ठुलो छ है x बार को भ्यालु ठुलो छ भन्ने बित्तिकै हाम्रो यो सेन्टरबाट हाम्रो लोड चाहिँ यता राइट तिर पर्ने भएर यो ex को भ्यालु पोजिटिभ हुन्छ त्यही भएर फर्मुलामा हामीले प्लस गर्ने है यदि ex को भ्यालु नेगेटिभ आएको भए माइनस गर्न पर्थ्यो अब q को भ्यालु 5400 भयो ex को भ्यालु 0.222 भयो है बाइ IYY भन्यो हैन IYY भनेको अब हामीले मोमेन्ट अफ इनर्सिया एलोङ सेन्ट्रोइडल एक्सिस एलोङ y एक्सिस भन्छ यसको लागि फर्मुला के हुन्छ IYY को BD3/12 हैन भनेको 10.5 * 12.5 को q/12 हुने भयो है अनि यो टर्म चाहिँ 0 भयो अब यहाँबाट हाम्रो q को भ्यालु आउँछ q को भ्यालु यो इक्वेसनमा आउँछ है यो 41.1428 प्लस 0.701 x भनेर के आयो त हाम्रो प्रेसर आयो सोइल प्रेसर यो इक्वेसन आयो अब हामीले के निकाल्नु पर्यो यो a मा हरेक पोइन्टमा a मा b मा c मा र d मा है a b c d अथवा फिफ्थ कलममा हामीले सोइल प्रेसर निकाल्नलाई यो x को ठाउँमा के राख्ने यो x को भ्यालु भन्नेको जसरी a मा निकाल्न पर्यो हैन a मा सोइल प्रेसर निकाल्न पर्यो भने अहिले x को भ्यालु कति हुन्छ a मा -6 हुन्छ है -6 हुन्छ -6 भएपछि यसरी हाम्रो a को सोइल प्रेसर आउँछ त्यसरी नै b मा निकाल्न पर्यो भने b को कति छ त x को भ्यालु 6 छ y को भ्यालु 5 छ अहिले हामीलाई x को भ्यालु मात्र राख्न पर्यो x 6 छ भनेपछि b को पनि सोइल प्रेसर आयो त्यसरी नै c को आउँछ त्यसरी नै d को आउँछ है अब अहिले चाहिँ क्वेशनमा के भनेको छ एभरेज प्रेसर एभरेज सोइल प्रेसर बिट्विन a एन्ड b भनेर भनेको छ है a र b बीचको सोइल प्रेसर निकाल्ने भन्दाखेरि अब यो a र b को निकाल्यो यसलाई चाहिँ यसको एभरेज निकाल्दाखेरि QAB आउँछ है यति चाहिँ क्वेशनले सोधेको छ यसरी गर्ने अब यदि पुरै डिजाइन नै गर भन्ने भने के गर्न पर्यो त हामीले कुनै एउटा जसरी अहिले ल AB मानौ AB को निकाल्यौं सोइल प्रेसर हामीले कतै एउटा स्ट्राइप मानेर त्यो स्ट्राइपमा मात्र के गर्छौं त क्याल्कुलेसन गरेर शियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम बनाउँछौं है त्यो चाहिँ पुरै भयो शियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम बनाउन्जेलसम्मको पुरै डिजाइन भयो अहिले क्वेशनले के भनेको छ यति नै भनेको छ है अब यो शियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्रामको कुरा मैले क्लासमै अस्ति भनिसकेको थिएँ है ल यसमा नबुझेको कुरा कतै कन्फ्युजन छ भने सोध्दा हुन्छ है त म्याटको यो न्यूमेरिकल चाहिँ कोअर्डिनेटको न्यूमेरिकल सबैले गर्ने है यो कोअर्डिनेटको सोधिरा हुन्छ कहिले काहीँ कन्फ्युजन हुन सक्छ है यति हो म्याटको कुरो अब त्यसपछि अरु कसैलाई सिट फाइलमा न्यूमेरिकल गर्दाखेरि केही प्रब्लम छ भने सोध्दा हुन्छ है अब क्वेशनहरु त अस्ति नै डिस्कस गरिसक्यो यस्तो टाइपको क्वेशन सोध्छ भनेर सरले पनि गर्नु भयो होला सरले पनि क्वेशनहरु देखाउनु भयो होला हैन अब अरु चाहिँ भन्ने कुरा केही छैन खासै केही प्रब्लम छ भने कसैलाई कतै कन्फ्युजन छ भने त्यो चाहिँ म क्लियर गर्दिन्छु है त्यति नै हो निकालेको बुझ के निकालेको बुझेन मोमेन्ट हजुर मोमेन्ट मिङमा बोलेको मैले बुझिन के निकालेको बुझिन भन त फेरि म क्लियर गर्दिन्छु हो मोमेन्ट निकालेको बुझिन क्वेशन बुझेन म्याम क्वेशन बुझेन
इक्वेसन भने इक्वेसन त त्यो यो इक्वेसन चाहिँ प्लस पकाइ त यो इक्वेसन चाहिँ याद गर्नुपर्ने हो के तिमीहरूले है कहाँबाट आयो भन्ने कुरा चाहिँ छैन यसरी इक्वेसन क्याल्कुलेट गरिन्छ भनेको पकाइ त बुकमै देखाइदिन्छु ल यहाँ हेर यो इक्वेसन चाहिँ हाम्रो जहिले पनि इक्वेसन म्याथको यदि जुन हामीले टोटल लोड निकाल्यो नि हैन यदि त्यो टोटल लोड अथवा रिजल्टेन्ट लोड चाहिँ हाम्रो म्याथको सेन्टरबाट पास हुन्छ भने Q बाइ A हुन्छ Q इक्वल्स टु Q बाइ A हुन्छ यो Q भनेको सोइल प्रेसर हो है यो सोइल प्रेसरलाई कन्ट्याक्ट प्रेसर पनि भन्छ यो कन्ट्याक्ट हजुर यो हैन हजुर यो हैन यो इक्वेसन भने हैन तिमीले Q बाइ A प्लस माइनस भनेको माथिको इक्वेसन भनेको मोमेन्ट निकालेको हजुर मोमेन्ट निकालेको ए मोमेन्ट निकालेको ल यसमै हेरौँ न त ल यसमै हेरौँ है त तिमी अस्ति लास्ट क्लासमा थिएनौ म्याथ फाउन्डेसन पढाउँदा त्यस्तै लाग्यो मलाई ल यहाँ हेर है त यो यसरी तिमीलाई ल कलम दिएको छ हैन यस्तो म्याथ दिएको छ अब सबभन्दा पहिला के गर्नु पर्यो टोटल लोड निकाल्नु पर्यो है टोटल लोड भनेको यो हरेक इन्डिभिजुअल कलममा कति यो माथि लोड जति आउँछ हैन यो 400 500 300 सबैलाई जोड्नु पर्यो है यो जोडेपछि कति आएको छ ल यो म्याथ दिएको छ एउटा क्वेशन है यो एक्जाम्पल हो बुकको यो जोडिसकेपछि टोटल लोड कति आउँछ यो टोटल लोडलाई जोड्ने के कलमको लोडलाई जोड्दा 7400 आयो हैन अब यो 7400 अहिले हामीले के निकाल्न खोजेको भन्दा यो 7400 कहाँ लोकेट हुन्छ त यसको टोटल रिजल्टेन्ट के टोटल रिजल्टेन्ट कहाँबाट पास हुन्छ त म्याथको सेन्टरबाट पास हुन्छ कि हैन कहाँबाट पास हुन्छ यो निकाल्न खोजेको यसको लागि तिमीले स्ट्रेन्थ अफ मेटेरियलमा अथवा एप्लाइड मेकानिक्समा सबभन्दा पहिला हामीले सीजी निकाल्ने गर्थ्यौं हैन हो त्यो सीजी कै कन्सेप्ट यसमा लाग्यो सेन्ट्रोइड निकाल्थ्यौ नि सीजी निकाल्थ्यौ नि लोड टोटल वेट कहाँ लाग्छ भनेर है त्यही कुरा यसमा गरेको अब यो 7400 कहाँ लाग्छ भनेर निकाल्नलाई के गर्न पर्यो त यो इक्वेसन यहाँ हेर पहिला x बार निकाल्न पर्यो यो x बार भनेको के हो बुझ्न पर्यो है यो x बार भनेको के हो त यो AD भन्ने फेस छ नि हो यो AD फेसबाट यो टोटल लोड Q चाहिँ यो टोटल लोड मानौ यो AD फेसबाट x बार डिस्टेन्स पर छ भनेर बुझ्ने है के भने मैले यो AD फेसबाट त्यो टोटल लोड त्यो 7400 लोड छ त्यो चाहिँ यो AD फेसबाट x बार पर छ है x बार पर छ भनेर एजम्पसन गर्यो अब के गर्ने त अब यो AD फेसमा मोमेन्ट दिने है केले मोमेन्ट दिने यो टोटल लोडले दिने टोटल यो टोटल 7400 ले यो AD फेसमा दिने मोमेन्ट इक्वल्स टु यो इन्डिभिजुअल लोडले यो AD फेसमा दिने मोमेन्ट इक्वल हुन्छ भनेर इक्वेसन लगाएको है यो कहाँ गरे हामीले एप्लाइड मेकानिक्समै गरिसक्यौं पहिला है यो सीजी निकाल्ने त्यही गरेको यहाँ पनि अब यहाँ हेर त 7400 यो AD फेसबाट x बार पर के छ 7400 किलो न्यूटन टोटल लोड छ यो AD फेसमा मोमेन्ट लिन पर्यो ल 7400 किलो न्यूटनले यो AD फेसमा मोमेन्ट दिदा कति हुन्छ 7400 इन्टु x बार हुन्छ है यो मोमेन्ट बराबर के हुन्छ त इन्डिभिजुअल कलमले दिने मोमेन्ट भयो है जसरी 400 ले 1500 ले ल 500 ले AD फेसमा कति मोमेन्ट दिन्छ त भन्दा यो अहिले यो कलमको साइज 0.6 मिटर छ भनेपछि यो 400 1500 र 500 सेन्टर देखि लाइराछ यो कलमको सेन्टर देखि भने ल AD फेसमा मोमेन्ट दिन पर्यो भने यो लोडको 400 1500 र 500 को कति हुन्छ त भन त मिङमा यो 400 छ हैन ल मान 400 को मात्र गर न यो 400 छ यो 400 चाहिँ कलमको सेन्टरबाट लाइराछ सेन्टरबाट लागिराछ भने कति हुन्छ भन त मोमेन्ट जेरो हुँदैन के यो 400 भनेको
यो 0.3 यता हो के, यो एडी फेसबाट 0.3 यता हो। कलमको साइज चाहिँ 0.6 मिटर छ है, कलमको साइज चाहिँ 0.6 मिटर छ। हाम्रो यो लोड चाहिँ यो सेन्टरबाट हो के, कहाँबाट हो, यो सेन्टर, यो कलमको सेन्टरबाट। भनेपछि 0.6 मिटरको कलम छ भने यो एडी फेसबाट कति पर होला त यो लोड? 0.3 मिटर पर होला नि, हैन? बुझ्यो नि हैन? जेरो हुँदैन के, जेरो हुनलाई चाहिँ यो 400 किलोन्युटन चाहिँ जेरो हुनलाई त यो एडी फेसमै हुन पर्यो। तर मैले के भने कलमको लोड चाहिँ कलमको सेन्टरमा छ भने, कलमको सेन्टरमा भइसकेपछि कलमको साइज चाहिँ 0.6 मिटर छ। अब यो एडी फेसबाट कति भयो त? 0.3 मिटर यता भएन त? भयो है, बुझ्यो? बोल न, तिमीले नबुझेको अब तिमीलाई सोधिरहेको छु, बोल्न पर्यो नि त है। 400 इन्टु 0.3 हुने भयो के, त्यसरी नै 1500 को पनि 0.3 नै हुने भयो, 500 को पनि 0.3 हुने भयो। बुझ्यो? यो मोमेन्ट डिस्टेन्स है 400, 1500 र 500 को एउटै हुने भयो है। अनि त्यसरी नै अब यो वाई एक्सिसको हेर त, वाई एक्सिसमा लोडहरू के छ? 500, 2000 र 600 छ है। यो सेन्टरको वाई एक्सिसमा के छ? 500, 2000 र 600 छ। यो तीनवटा कलमको लोडले एडी डिस्टेन्समा, एडी फेसमा मोमेन्ट दिँदाखेरि मोमेन्ट डिस्टेन्स कति हुन्छ त? ल भन त, मोमेन्ट डिस्टेन्स कति हुन्छ अब? खै त बोलेको भन त। 0.3 0.3 हुँदैन के, यो एडी फेससम्मको डिस्टेन्स कति हुन्छ त? एडी फेससम्मको डिस्टेन्स तिम्रो लोड कहाँ छ? 500, 2000 र 600। यो वाई एक्सिसको हेर त, वाई एक्सिसको एडी फेसबाट वाई एक्सिस कति पर छ? कति पर छ भन त? यो सामान्य कुरो छ है मिङमा, यो खासै गाह्रो छैन, यो पहिल्यैदेखि पढिआएको कुरा हो। अब यो डिस्टेन्स त 6.2 6.3 छैन त? छ कि छैन? यसरी नै मोमेन्ट डिस्टेन्स लिने हो है। अनि यही कुरा यहाँ गरेको छ हेर, टेकिङ मोमेन्ट्स एबाउट द फेस एडी भन्यो हैन। यो यसरी मोमेन्ट लियो एडी फेसमा, इन्डिभिजुअल कलमले हजुर यसरी नै गर्ने है यो। अब यो एकचोटि हेर्ने, यो खासै गाह्रो छैन। अस्ति क्लासमा पनि तिमी आएनौ, त्यही भएर कन्फ्युज भएको। यो कुरा एप्लाइड मेकानिक्समा पहिल्यै गरिसकेको कुरा हो है। अब यसरी एक्स बार आइसक्यो, एक्स बार आइसकेपछि हामीले निकाल्ने भनेको त्यो लोड चाहिँ सेन्टरदेखि कति पर छ भनेर निकाल्ने हो। त्यसलाई चाहिँ इएक्स र इवाई भन्छौँ है। त्यो आइसकेको एक्स बारलाई हामीले सेन्टरको डिस्टेन्सबाट घटाउने हो है। घटाइसकेपछि भ्याल्यु आउँछ, त्यो भ्याल्यु चाहिँ पोजिटिभ हो कि नेगेटिभ हो भन्ने कुरा चाहिँ यो सेन्टरबाट लेफ्टतिर पर्छ कि राइटतिर पर्छ त्यो हेरेर पोजिटिभ र नेगेटिभ दिने हो। यति हो है। अरु केही सिट पाइल चाहिँ सिट पाइलमा नबुझेको कुरा केही छ भने सोध्दा हुन्छ है। मेरो रिभिजन के को हजुर फिगरमा एक्सिस के को के रे? एक्स एक्सिस र वाई एक्सिस के त? कसको हो? म्याट फाउन्डेसनको हो नि, अरु के को हुनु? अनि त्यो टोटलको हो? टोटलको यो म्याट फाउन्डेसन, यो ए बी सी डी भनेको 12.6 र 16.6 को म्याट छ, त्यो म्याटको एक्सिस हो के है। अनि रिजल्टेन्ट पनि त्यतै लाग्छ हैन? हजुर रिजल्टेन्ट पनि त्यतैतिर लाग्छ नि। नलाग्न नि सक्छ नि, लाग्छै भन्ने छ त? नलाग्न नि सक्छ नि, त्यही भएर त नलाग्ने भएर पो इसेन्ट्रिसिटी निकालिरहेको है। यो सेन्टरमा लाग्ने भयो त सकिहाल्यो। सेन्टरमा लाग्ने भयो त हाम्रो भर्खर फर्मुला मैले के भने, यो क्यू बाई ए भयो। यो टोटल रिजल्टेन्ट जुन क्यू बाई ए, यदि सेन्टरबाट पास हुन्छ भने क्यू बाई ए भइहाल्यो। यदि सेन्टरबाट पास हुँदैन भने
यो फर्मुला लाउनु पर्यो। त्यही सेन्टरबाट पास हुन्छ कि हुँदैन भन्ने कुरा निकालेको के है। त्यो निकाल्नलाई कहाँबाट एक्ट हुन्छ त भनेर निकालेको। ल यो फिगरमा हेर्दाखेरि यो क्यू देखाएको छ नि, यो क्यू भनेको टोटल लोड हो। यो टोटल लोड अहिले कहाँ सेन्टरबाट इएक्स र इवाई डिस्टेन्स पर लागेको छ है। यो नहुन नि सक्छ, यो यतापट्टि पनि हुन सक्छ, सेन्टरमा पनि लाग्न सक्छ। यो चाहिँ निकाल्न पर्यो के है। अहिले चाहिँ के भयो त, अहिले चाहिँ यो क्वेसनमा चाहिँ नलागेको भयो के है। यसमा इएक्स र इवाई आउँछ। यहाँ इएक्स र इवाई आयो, कति पर लागेको छ भन्दा सेन्टरबाट 0.41 पर लागेको छ है। अनि यो एक्स डिस्टेन्समा 0.41 पर लाग्यो, वाई डिस्टेन्समा 0.32 पर लाग्यो भन्ने बुझियो के है। अब त्यही अनुसार हामीले फर्मुला राख्नु पर्यो। अनि वाई बार किन निकालेको? त्यो वाई बार भनेको के हो, यहाँ हेर त, तिमीले नपढिकनै सोध्छौ के वाई बार भनेको के हो। अहिले एक्स बार भनेको के हो भनेर निकाल्यो हामीले। एक्स बार भनेको के भनेर भन्यौ भन त। यसको यो लोड कहाँ लागिरहेछ भनेर निकाल्न परेन। यो टोटल लोड चाहिँ एक्स र वाई डिरेक्सनतिर कतातिर लागिरहेछ त, यसको कोअर्डिनेट त चाहियो नि। यो कता लागिरहेछ, यसको पोजिसन त चाहियो। पोजिसन चाहिँ एउटैले हुँदैन नि त डिटरमाइन, दुईटा कुरा चाहियो नि त। एक्सतिर पनि चाहियो, वाईतिर पनि चाहियो। त्यही भएर वाई बार निकालेको है। जसरी एक्स बार निकाल्यो वाई बार निकालेको है। ल यसरी नै गर्ने हो। पहिला तिमी हेर, तिमी घरमा पढ, अनि नसोधेको कुरा चाहिँ, नबुझेको कुरा चाहिँ बल्ल सोध है। पढेकै छैनौ भन्ने बुझिन्छ क्या तिमीले यो यस्तो क्वेसन सोद्धाखेरि। मैम ओरिजिन ए हो। कस्तो ओरिजिन भनेको? यहाँ सोनमिङमा पहिला घरमा पढ, एकदम सेल्फ स्टडी गर, अनि बल्ल कन्फ्युजन भएको कुरा सोध। यहाँबाट तिमीले यस्तो क्वेसन सोद्धाखेरि तिमीले पढेकै छैनौ भन्ने बुझिन्छ के है। पहिला म्याथ फाउन्डेसन पढ, अनि मलाई ट्याक्क मेसेज गर, म्याम मैले बुझेन, यो भनेको के हो भनेर। ल यति नै कुरो है। अरू केही छ भने सोध्दा हुन्छ है। कुनै च्याप्टरमा कन्फ्युजन छ भने मेरो पोर्सनको, सरको पोर्सनको सरले भन्नुहुन्छ है, सरले भन्नुहुन्छ। मेरो पोर्सनको कसैलाई पढ्दाखेरि अहिलेसम्म कन्फ्युजन छ भने म क्लियर गरिदिन्छु, नभए रिभिजन गर्नुपर्ने कुरा यति नै हो है। हजुर हेलो हजुर मैम, हजुर। थ्योरी अफ आर्चिङको एकचोटि भनिदिनु पर्यो म्याम। त्यसको प्र्याक्टिकल एप्लिकेसन हामी कहाँ युज गरिरहेको हुन्छ त्यो पनि एकचोटि भनिदिनु पर्यो म्याम। ल त्यो पढेर बुझ्नै गाह्रो भयो यसको म्याम। एकछिन है त। यसको स्लाइड एकछिन है, म स्लाइड खोल्दैछु। यसको कता थियो? यसमा रहन्छ। मैले पठाइ चाहिँ दिएको छु, म बुकबाटै गर्छु नि त। यसको प्र्याक्टिकल एप्लिकेसन भनेको चाहिँ आर्चिङ अफ सोइलको पाइपहरू, ब्युरिड कन्ड्युटरमा हो के है। ब्युरिड कन्ड्युटरमा, पाइपहरूमा, अनि इम्बेङ्कमेन्ट पाइलहरूमा यसको एप्लिकेसन हो। अब यसको डिटेलमा चाहिँ छैन खासै। यसको एप्लिकेसन भनेको ब्युरिड कन्ड्युटरमा के, पाइपहरूमा, अन्डरग्राउन्ड कन्स्ट्रक्सनहरूतिर हो। ठ्याक्क कति पेजमा छ अरे यो अरुराको? मसँग त्यो स्लाइडै भएन कि मैले पठाएको।
ए यतापट्टि एकछिन है ए ल देखिन्छ सचिन देखियो मैम देखियो अब हाम्रो आर्चिङ अफ सेलको एउटा मात्र डेरिभेसन हो के यसको प्र्याक्टिकल एप्लिकेसन भनेको के हुन्छ भन्दा अन्डरग्राउन्ड पाइपहरू हुन्छ नि ब्युरिड पाइपहरूको टनेलमा चाहिँ यसको एप्लिकेसन हो यसमा डिटेलमा चाहिँ जान पर्दैन है एउटा डेरिभेसन सोध्छ त्यो डेरिभेसनको मैले त्यो पठाइ पनि दिएको छु है यो एउटा डेरिभेसन र एउटा टेर्जागीको जुन एक्सपेरिमेन्ट छ नि डोर एक्सपेरिमेन्ट त्यो मात्र हो अब यसमा अब धेरै कुरा छ त्यो लिमिटेड कुरा पढ्न पर्यो के भन्न खोजेको के हो त आर्चिङ फेनोमेनन भनेको के हो हजुर हेलो मैम यसमा मैले डेरिभेसनहरु पढाएको छु त्यो एक्सपेरिमेन्ट पनि पढाएको छु तर यसमा खास कुरा यसमा किन हामी युज गरिरहेको अनि के काम छ यसको मेन हुन्छ नि म्याम के हो भनेर यस्तो यो पहिला हाम्रो जसरी अन्डरग्राउन्ड कन्स्ट्रक्सनमा चाहिँ पाइपहरु अथवा के टनेलहरुमा काम लाग्छ के भन्न खोजेको आर्चिङ भनेको त बुझे नि हैन जसरी कुनै पनि डिफर्मिङ सोइल छ भने त्यो सोइलले चाहिँ आफ्नो प्रेसर चाहिँ ट्रान्सफर गर्छ कतापट्टि ट्रान्सफर गर्छ भन्दा नन यिल्डिङ तिर जुन चाहिँ रिजिड छ भनौं न अथवा त्यो डिफर्मेसन भइरहेको सोइल भन्दा लेस डिफर्मेसन भएको सोइल अथवा रिजिड स्ट्रक्चर छ भने त्यहाँ चाहिँ के हुन्छ त प्रेसर ट्रान्सफर हुन्छ है प्रेसर ट्रान्सफर हुन्छ त्यो पोइन्टमा चाहिँ प्रेसर डिक्रिज हुन्छ तर यता र उता चाहिँ प्रेसर ट्रान्सफर हुन्छ त्यसरी प्रेसर ट्रान्सफर भइसकेपछि हाम्रो त लोडको भ्यालु चेन्ज भयो नि हैन हो अब डिजाइन गर्दाखेरि पनि हामीले त्यसरी प्रेसर ट्रान्सफर हुँदो रहेछ त्यो प्रेसर ट्रान्सफर भइसकेपछि हामीले डिजाइन गर्दाखेरि पनि त्यो त्यो प्रेसर ट्रान्सफर भएको लाई पनि लिन पर्यो भन्न खोजेको के है त्यो चाहिँ टनेलमा अथवा हाम्रो इम्बेङ्कमेन्ट पाइलहरुमा अथवा ब्युरिड कन्ड्युटहरुमा चाहिँ यो एप्लाई हुन्छ है बुझ्यो सचिन यति नै कुरा यो डिटेलमा चाहिँ जान पर्दैन डिजाइन गर्दाखेरि पनि त्यो लोडलाई लिन पर्यो भनेको के हजुर मैम यो क्वेशनलेस सोइलमा मात्रै प्रेसर ट्रान्सफर गर्छ कि मैम कोहेसिभ सोइलमा पनि त्यो प्रेसर ट्रान्सफर गरिरहन्छ यो दुईटैमा हुन्छ यहाँ हेर न यो डेरिभेसनमा पनि हाम्रो के रे जसरी यो शियर स्ट्रेन्थको भ्यालु यो कोइजन र कोहेसिभ दुईटैमा हुन्छ के यो यहाँ हेर न यो शियर स्ट्रेन्थको भ्यालु C + सिग्मा x tan phi भनेर दिएको छ हैन यो दुईटैमा हो तर एक्सपेरिमेन्ट गर्दाखेरि यहाँ चाहिँ टेर्जागीले स्यान्डमा गरेको छ है स्यान्डमा गरेको छ यो दुईटैमा हुने कुरा हो के है मैम जब त्यो के भन्छ मैम कोहेसिभ सोइल हुन्छ मैम कोहेसिभ सोइल भएपछि मैम त्यसमा त्यो बन्डिङ स्ट्रेन्थ जुन हुन्छ नि मैम त्यो पार्टिकलको बीचको बन्डिङ स्ट्रेन्थ हाई हुन्छ मैम अनि त्यतिखेर मैम त्यसमा त्यो फेलर हुने चान्स हुँदैन मैम त्यस्तो केसमा हामी आर्चिङको त्यो केस थ्योरी लाउँदा बेटर हुन्छ कि हुँदैन मैम अब प्योरली कोहेसिभ चाहिँ हुँदैन जस्तै शियर स्ट्रेन्थको फर्मुला के हुन्छ C + सिग्मा x tan phi हुन्छ हैन माथिबाट लोड आयो भने त हाम्रो शियर त फेल हुने भयो नि शियरमा त सोइल फेल हुने भयो नि हैन लोड आयो भने सोइल त शियरमा फेल हुन्छ नि दुईटैमा फेल हुन्छ हुँदैन त कोइजनमा पनि हुन्छ कोहेसिभमा पनि हुन्छ दुईटैमा फेल हुन्छ डिफर्मेसन त जुनसुकै सोइलमा पनि हुन सक्छ नि हैन र कोइजनलेसमा पनि हुन सक्छ कोहेसिभमा पनि हुन सक्छ
हो कि हैन? हो म्याम। हो तर म्याम अनि मैले भन्न खोजेको जस्तै हामी त्यो एक्सकाभेसन गर्छौँ नि म्याम कुनै सोइलको, अब त्यसमा एक्सकाभेसन गर्दाखेरि म्याम त्यो पाइलहरू जुन त्यो सिट पाइलहरू जुन राख्छौँ म्याम, अब सोइल हुँदाखेरि त्यो सिट पाइलहरू हटायो भने त्यो त फेलियर भएर त्यो झरिहाल्छ नि। जब कोहेसिभ सोइलहरू भयो भने त्यस्तो केसमा त त्यो सिट पाइल हटाउँदा पनि त्यस्तो केही फरक पर्दैन नि म्याम, एकचोटि त्यो हटाउँदाखेरि फरक नपर्ने भन्ने हुँदैन, फरक पर्छ कुनै एउटा पोइन्टसम्म मात्र के स्ट्यान्ड गर्न सक्ने। हामीले कोहेसिभ सोइलमा पनि ल जसरी एक्सकाभेसन गर्दाखेरि हामीले हाइट अफ अनसपोर्टेड कट भनेर पढाएको थियो होइन, त्यो त्यसमा अर्थ प्रेसरमा हो, कुनै एउटा पोइन्टसम्म मात्र हुने हो नि त, एउटा पोइन्टसम्म हुने हो। तर डेप्थ बढ्दै जाँदाखेरि त फेल हुन सक्छ नि, हुन सक्दैन र है? हो त्यस्तो कुरा हो के, कुनै एउटा पोइन्टसम्म त ल कोइजनले के गर्ला, स्ट्यान्ड गर्न सक्ला। ओभरबर्डन प्रेसरहरूले अनि त्यहाँ वाटर प्रेसरको कुरा भयो भने त्यो स्ट्यान्ड गर्न सक्दैन के, कुनै एउटा पोइन्टमा मात्र कोइजनले के गर्न सक्छ त, स्ट्यान्ड गर्न सक्छ। तर बाहिरबाट आउने एक्सटर्नल लोडले गर्दा त्यो सियर स्ट्रेन्थलाई त मोबिलाइज गर्न सक्छ नि, सक्दैन र? सकिन्छ। हो त्यही कुरो है। ल यति नै कुरो, अरू कसैको केही छ? म्याम चाहिँ एउटा म्याम जस्तै म्याथ फाउन्डेसन हामी डिजाइन गर्दैछौँ म्याम, त्यस्तोमा के कुरालाई त्यो कन्सिडर गर्नु पर्यो म्याम? जस्तै म्याथ फाउन्डेसन हामी डिजाइन गर्दैछौँ, त्यस्तो के कुरामा बढी फोकस गरेर डिजाइन गर्नु पर्यो म्याम? मेसेज आएछ, के आएछ? मेसेज आएछ प्रवीणको। हिजो फाउन्डेसन डेप्थ एन्ड टाइप्स आर भेरिड विथ अर्थक्वेक जोन भनेर सिस्मिसिटीले गर्दाखेरि पनि जसरी हाम्रो प्रवीण सुनिरहेछ होइन? हजुर म्याम। तिमीले मलाई हिजो सोधेको थियो फाउन्डेसनको क्राइटेरियाहरू, फाउन्डेसन सेलेक्ट गर्दाखेरि के क्राइटेरिया हुन्छ भनेर सोधेको थियो होइन? अब हाम्रो फाउन्डेसन सेलेक्ट गर्दाखेरि के क्राइटेरिया हुन्छ त भन्दा टाइप्स अफ सोयल होइन, सोयलको टाइप भयो, कस्तो टाइपको सोयल छ त त्यसमा भर पर्ने भयो है। त्यसमा भर पर्ने भयो, लुज सोयल छ भने कस्तो टाइपको फाउन्डेसन राख्ने, अनि हार्ड सोयल छ भने कस्तो टाइपको फाउन्डेसन राख्ने, वाटर टेबल भयो भने हाई वाटर टेबल छ भने अथवा लो वाटर टेबल छ भने होइन। मैले एक्जाम्पल पनि दिएको थिएँ, जसरी हामीले हाई वाटर टेबलमा रिभरको केसमा पाइल फाउन्डेसन राख्छौँ है। सिम्पल रेजिडेन्सियल बिल्डिङ छ भने हामीले सोयल कन्डिसन हेरेर आइसोलेटेड फुटिङ राख्छौँ है। अब अर्थक्वेक अनुसार पनि जसरी अर्थक्वेकले हामीलाई सियर फोर्स दिन्छ के होइन, अर्थक्वेकले सियर फोर्स दिन्छ, त्यो अर्थक्वेकले गर्दाखेरि हाम्रो एक्सटर्नल लोड आउने भएर हामीले डेप्थहरू पनि चेन्ज गर्छौँ। एउटा लिङ्क पठाएको थिएँ मैले हिजो, त्यसमा चाहिँ कस्तो केसमा कति डेप्थ राख्ने भनेर त्यहाँ डिटेलमा थियो है। अर्थक्वेक आउँदाखेरि सिस्मिक फोर्सेसले गर्दाखेरि पनि जसरी हाई सिस्मिक जोन छ भने त्यस्तोमा पनि हामीले के गर्छौँ त डेप्थ चेन्ज गर्छौँ है। किन त्यहाँ चाहिँ सियर लोड आउँछ, अर्थक्वेकले गर्दा लोड आउँछ, ट्रान्सभर्स लोड आउँछ, हो त्यो लोडलाई पनि कन्सिडर गरेर हाम्रो डेप्थ चेन्ज हुन्छ के है। डेप्थ कति राख्ने भन्ने कुरा त्यो डिजाइनमा फरक पर्छ, त्यही भएर अर्थक्वेकले गर्दाखेरि पनि हाम्रो डेप्थ चेन्ज हुन्छ है। त्यही अनुसार भेरिड हुन्छ। अनि यो यसको टाइपहरू चाहिँ मैले हिजो एउटा लिङ्कमा डिटेलमा लेखेको छ, त्यहाँ हेर है, मैले तिमीलाई पठाइदिएको छु है त प्रवीण? त्यो ठ्याक्क सेटलमेन्टहरुको कुरा पनि आउँछ नि म्याम। भएर मैले त्यहाँ भनेको छु है। अब सचिनले के भने म्याट फाउन्डेसनको कुरा है म्याम, यसमा जस्तै यसले प्रवीणले भनेको अनुसार त्यसमा सेटलमेन्टहरुको कुरा पनि आउँछ म्याम। जस्तै चाहिँ अब अर्थको कारणले त्यो सेटलमेन्टहरु पनि सेटलमेन्टको कुरा पनि आउँछ। अनि डेप्थहरु त्यो किन डेप्थ चेन्ज हुन्छ भन्ने कुरा, अब एक्सटर्नल लोड आउँछ, त्यो एक्सटर्नल लोडले गर्दाखेरि हामीले डिजाइन गर्दाखेरि त्यो सियर फोर्स हामीले अर्थक्वेक सिस्मिक फोर्सेसहरुलाई कन्सिडर गर्छौं। त्यो सिस्मिक फोर्सेसहरुलाई कन्सिडर गर्दाखेरि हाम्रो डेप्थ चेन्ज हुन्छ। त्यो ठ्याक्क एउटा टेबलमा चाहिँ कस्तो फाउन्डेसन कति राख्ने भनेर एउटा लिङ्कमा मैले उसलाई पठाइदिएको छु हिजो हैन। ठ्याक्क त्यहाँ छ के डिफ्रेन्ट टाइप अफ फाउन्डेसनमा है। यति बुझ्नु पर्यो, अर्थक्वेक जोन अनुसार चेन्ज हुने भयो के है, डेप्थ चेन्ज हुन्छ। अब त्यसपछि अब म्याट फाउन्डेसनको कुरा भयो हैन।
म्याट फाउन्डेसनमा अब सबभन्दा पहिला त म्याट फाउन्डेसन सेलेक्ट गर्दाखेरि हाम्रो म्याट फाउन्डेसन सेलेक्ट गर्दाखेरि कस्तो टाइपमा म्याट फाउन्डेसन राखिन्छ त भन्दा पहिला सबभन्दा पहिले चाहिँ जहाँ सोयल हाम्रो के हुन्छ एकदमै कम्प्रेसिबल छ, लोड एकदमै हेभी आइरहेको छ है, त्यति बेला चाहिँ हाम्रो म्याट फाउन्डेसन राखिन्छ हैन। अर्को कुरा चाहिँ यदि इन्डिभिजुअल फुटिङले 50% भन्दा बढी एरिया ओभरल्याप गर्यो भने त्यति बेला पनि हाम्रो के हुन्छ त म्याट फाउन्डेसन युज हुन्छ है। म्याट फाउन्डेसन डिजाइन गर्ने त्यति बेला हो के है जहाँ सोयल चाहिँ हाम्रो के छ त लुज छ, लोड हेभी आइरहेको छ भने त्यहाँ चाहिँ हाम्रो यदि सेटलमेन्टको कुरा पनि हैन जहाँ इन्डिभिजुअल फुटिङ राख्दाखेरि डिफरेन्शियल सेटलमेन्ट हुन आउँछ भने त्यति बेला चाहिँ हामीले म्याट फाउन्डेसन राख्ने हो है। अब यो चाहिँ कन्भेन्सनल मेथड हो, हामीले गर्ने अहिले गरेको मेथड जुन गर्छौँ कन्भेन्सनल मेथड हो है, कन्भेन्सनल मेथड हो। अब यो डिजाइन गर्दाखेरि स्टेपहरू यही भइहाल्यो, यो राख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू यही भयो है। किन यो युज हुन्छ भन्ने कुरा नै वाइ इट इज युज भन्ने कुरा नै म्याट फाउन्डेसन यहाँ एप्लाई गरिन्छ भन्ने कुरा हो के ध्यान दिने कुरा भनेको है सचिन। हुन्छ म्याम। यति नै कुरा। अनि प्र्याक्टिकली चाहिँ हाम्रो यसरी चाहिँ यो अहिले चाहिँ हामीले कन्भेन्सनल मेथडबाट भन्दा नि प्र्याक्टिकल गर्दाखेरि अलिक डिफ्रेन्ट मेथड हुन्छ के यसको, प्र्याक्टिकली सफ्टवेयरबाट गरिन्छ के खासमा डिजाइन गर्दाखेरि। यति नै हो। अरू कसैको केही छ न्युमेरिकलहरुमा केही नबुझेको कुराहरू रिटेनिङ वालको और सिट पाइलको